मलाई तस्कर बनायो यही देशमा, कति रुन मन लाग्छ होला। गोची गोची मलाई पिस्दाखेरि म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नभने वर्ल्डले संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, बिबिसी 100 वुमेनको अवार्ड दिने, हिजो अस्ति मात्रै धवानले मलाई $50,000 अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकिन जानु, मेरो कुनै घर छैन काठमाडौँ। मलाई त दुःख लाग्यो कि मैले यत्रो बच्चाहरू हुर्काइसकेँ, 2000 भन्दा बढी बच्चाहरू हुर्काइसकेँ, अहिले पनि हेरिरहेको छु स्कुल खोलेर। मैले मेरो बुवाले दिएको मलाई दहेजको रूपमा दिएको जमिन मैले डोनेट गरेर 1.5 करोडको दिएको, अहिले 3 करोड हुन्छ त्यो जमिनको। मैले आफ्नो जमिन नराखेर दिएर स्कुल खोलेर सरकारलाई दिएको छु। त्यस्तो कुराहरूलाई तपाईँले त सेवासेको दिनु कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बाल बालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ, तर आज संसारले मानेको छ। इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन, संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाऊ?